पानी आयो बिरामै लाग्यो काठमाडौँबाट हिँड्नेको लागि पानी पर्यो घर पुग्नेको लागि पानी पर्यो बिरामै लाएर बस्यो व्यापार स्यापार माले त्यो पानी भएन भने बुढीको साथमा हुँदा तिमी रमाइलो छैन त्यसो भए रमाइलो कति रमाइलो गर्ने त 31 गते रमाइलो गर्न थालेको आज 4 बजे 5 बजीसम्म रमाइलो गर्दै गर्छ अनि कति रमाइलो बल्ल 4-5 दिनसम्म रमाइलो गरेर अब बल्ल व्यापारको याद आयो मान्छे स्वास्थ्य हुन्छ नि मेरो बुढाको बेजोग भयो पाल्पा झुम्सामा बसेर बहिनीलाई फोन गरेर नि बहिनीमा माइत गएको रहेछ ठ्याक्कै त्यहाँ आइन्थ्यो नि खाना त्यही माथि बसिन्थ्यो साँझ घर न भोलि घर बहिनी कतितिर थियो मेरो मम्मीको त्यही पनि बहिनी उहाँ मलप्रसी भएको छ है त्यही भएर बहिनी र ज्वाइँ पनि हैछ कति चाहियो झिटिको गरौँ पुरा